हेलो एन्ड नमस्ते सबैजनाहरूलाई, म प्रवीण गुप्ता, तपाईँहरूलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज म तपाईँहरूलाई 2075 को क्वेसन नम्बर 2 गराउन गइरहेको छु, जुन कि एक्जाम पोइन्ट अफ भ्यू इम्पोर्टेन्ट पनि छ र योभन्दा अगाडिको सालमा सोधेको पनि थियो 2075 र यो क्वेसन इजी नै छ। तपाईँहरूलाई सिम्पली ध्यान दिएर क्वेसन गर्नुपर्ने हुन्छ है त। सो आजको टपिक भनेको तपाईँहरूले डिजाइन क्लक सिक्वेन्सियल सर्किट अफ द फलोइङ स्टेट डायग्राम बाई युजिङ जेके फिगर। यो डायग्राम तपाईँहरूलाई दिन्छ इक्जाममा, यसको सिक्वेन्सियल सर्किट डिजाइन गर्नु, कुन फ्लिपफ्लप युज गरेर, जेके फ्लिपफ्लप युज गरेर है त। सो तपाईँहरूलाई जेके फ्लिपफ्लप युज गरेर यो सिक्वेन्सियल सर्किट डिजाइन गर्नुपर्ने हुन्छ। त यसको प्रोसेस के हो त, सुरुमा स्टेट रिडक्सन गर्नुपर्ने हुन्छ, त्यसपछि स्टेट टेबल गर्नुपर्ने हुन्छ, त्यसपछि यो एक्साइटेसन टेबल निकाल्नुपर्ने हुन्छ, एक्साइटेसनको टेबल पछि हामीले के म्याप निकाल्नुपर्ने हुन्छ, बल्ल हामीले सर्किट डायग्राम बनाउनु पर्ने हुन्छ, जेके फ्लिपफ्लपको डायग्राम बनाउनु पर्ने हुन्छ है त। ल, आज म तपाईँहरूलाई यो फुल एक्सप्लेनेसन सिकाउने छु इन अ इजी वे है त। सो लास्ट यो भिडियो लास्टसम्म हेर्नु होला, र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट अभियसली गर्नुहोला है त। ल, सुरुमा म प्रेजेन्ट स्टेटमा मैले एबी मानेको छु। एबी किन माने भन्दाखेरि हेर्नुहोस् त, दुईवटा डिजिटको छ कि छैन, दुईवटा डिजिटको भएपछि एबी माने। यदि यहाँ तिनवटा डिजिटको भएपछि एबिसी मान्नुपर्ने हुन्छ है त। सो तपाईँहरूले यसमा कन्फ्युज भएको छैन। अब दुईवटा डिजिटको भएपछि पोसिबल हाम्रो कतिवटा हुने भयो, चारवटामा के भयो त, 01 01 00 11, यो चाहिँ तपाईँहरूलाई थाहा भइसक्यो। अब हेर्नुहोस् नेक्स्ट स्टेटमा चाहिँ अब चाहिँ के गर्नुपर्ने हुन्छ हेर्नुहोस् त, तपाईँहरूलाई एउटा यहाँ 0 छ, एउटा 1 छ, 0 छ, 1 छ कि छैन। सो यो मैले एक्स भनेको छु है त। एक्स 0 हुँदा हेर्नुहोस् त, एक्स 0 हुँदा एबी 00 हुँदा, एबी 0 हुँदा, एक्स 0 हुँदा केमा गर्छ, आफैमा गर्छ गर्छैन, हेर्नुहोस् त, यो एरो, यो एरो आफैमा गर्छ। सो 00 भयो। एक्स 1 हुँदा हेर्नुहोस् है, हेर्नुहोस् ध्यान दिएर हेर्नुहोस्, अन्त नहेर्नुहोस् न त तपाईँहरूको फेरि बिग्रिने चान्स म्याक्सिमम् हुन्छ है, सबैभन्दा स्टुडेन्टले यही हो बिगार्ने है त। सो अब हेर्नुहोस्, अब एक्स इक्वल टु 1 हुँदा हेर्नुहोस् है, हेर्नुहोस् राम्रोसँग, एक्स इक्वल टु 1 हुँदा हेर्नुहोस् त, 00 00, एक्स 1 हुँदा कता गर्छ, 01 सो 01 भयो। अब अर्को 01 01, एक्स 0 हुँदा, एक्स 0 हुँदा आफैमा गर्छ 01 सो 01। अब एक्स 1 हुँदा 01 01, एक्स इक्वल टु 1 हुँदा केमा गर्छ, 10 10 भयो। त्यस्तै गरी 10 10, एक्स 0 हुँदा, एक्स 0 हुँदा केमा गर्छ, 10 आफैमा 10, एक्स इक्वल टु 1 हुँदा के त गर्छ, 11 11। त्यस्तै गरी 11 0 हुँदा आफैमा आछ 11, एक्स इक्वल टु 1 हुँदा कता गर्छ, 00 00 भयो। हो, अब यो हामीले के गर्यौँ हेर्नुहोस् त, सुरुमा प्रोसेसमा हामीले के गर्यौँ, यो टेबल बनायो, यो भनेको एक्साइटेसन टेबल। हेर्नुहोस् है, हेर्नुहोस् राम्रोसँग हेर्नुहोस् न त, फेरि बिग्रिने चान्स बढी हुन्छ है, सबभन्दा ध्यान दिनुपर्ने कुरा यही हो। यो हाम्रो टेबल भयो यसमा स्टेट टेबल चाहिँ हामीले यो बनायो। अब चाहिँ जेके फ्लिपफ्लपको तपाईँहरूलाई डायग्राम यानि कि एक्साइटेसन टेबल थाहा हुनुपर्ने हुन्छ है त। हामीले के को भनेको छ हेर्नुहोस् त, यहाँ जेके फ्लिपफ्लप भनेको छ कि छैन, हो, सब हामी जेके फ्लिपफ्लपको युज गर्छौँ। हेर्नुहोस् त, QT र QT+1 हुँदा 01, यो दुइटा भएपछि हाम्रो पोसिबल चारवटा भयो कि भएन, हेर्नुहोस् त, दुइटा भएपछि पोसिबल चारवटा भयो, 01 01 00 01 01 भएको भए। अब जेकेमा कसरी गर्ने त, हेर्नुहोस् त, यो 0001 हुँदा 01 भयो। तपाईँहरूले सिम्पल यस्तो बुझ्नु न, दुइटामा हुँदा हाम्रो दुइटा हुँदा पोसिबल चारवटा भयो, चारवटा हुँदा जेकेमा के हुन्छ त, सुरुमा 01, जेमा 01 हुन्छ, केमा काटाकाटा सुरुमा, अब फेरि जी, अब यता 10 र 11 हुँदा जेमा काटाकाटा, केमा चाहिँ हेर्नुहोस् है 10, यसको उल्टो हुन्छ क्या, केमा चाहिँ उल्टो, यता 1 तल के अरे सुरुमा 1 त्यसपछि 0 है त। अब जेमा चाहिँ 01 हुने भयो, यो चाहिँ तपाईँहरूलाई थाहा भइसक्यो होला। अब यस्तै गरी अब हामीले के गर्छौँ त, हो, अब चाहिँ
यो चारवटा छ कि छैन हेर्नुहोस् त, यो चारवटा छ कि छैन, यो चारवटा छ कि छैन। अब यसलाई हामी आठवटा बनाउँछौँ, कसरी बनाउँछौँ हेर्नुहोस् त। यो चारवटा चाहिँ यक्स इक्वल टु जिरोको पनि चारवटा भयो, यक्स इक्वल टु वानवटाकै पनि चारवटा भयो, सो चार चार आठवटा भएको भन्यो। हेर्नुहोस् त मैले केही पनि गरेको छैन है, हेर्नुहोस् अर्को टेबलमा मैले के बनाएको छु हेर्नुहोस् त। एउटा प्रेजेन्ट स्टेट भनेर, प्रेजेन्ट स्टेट भनेर एबी भयो, इनपुट यक्स भयो, यक्स भयो, त्यस्तै गरी नेक्स्ट स्टेट, त्यसपछि यो आउटपुट जेके जेए र केएको र जेबी र केबीको आउटपुट जुन के हो हामीले फ्लिपफ्लप युज गरेर निकाल्ने छौँ यो है त। अब हेर्नुहोस् प्रेजेन्ट स्टेटमा हामीले जेके सरी प्रेजेन्ट स्टेटमा हाम्रो एबी भयो, त्यस्तै गरी इनपुटमा यक्स, इनपुटमा यक्स कसरी भयो हेर्नुहोस् त। यहाँ चाहिँ यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् एउटामा जिरो छ एउटामा वान छ, एउटामा यहाँ चाहिँ जिरो छ यहाँ वान छ, एउटा जिरो छ वान छ, जिरो छ वान छ, जिरो छ वान छ। अब सरलक्क यसलाई कम्बाइन गरेर लेख्दाखेरि हेर्नुहोस् त, इनपुटमा जिरो वान जिरो वान हेर्नुहोस् है, हेर्नुहोस् राम्रोसँग जिरो वान जिरो वान जिरो वान जिरो वान। अब त्यस्तै गरी बीमा हेर्नुहोस् त, जिरो जिरो वान वान जिरो जिरो वान वान, एमा जिरो जिरो चारवटा जिरो चारवटा वान छ कि छैन। अब हेर्नुहोस् अब ट्रिकी क्वेसन यहाँ हुन्छ, हेर्नुहोस् एबी हेर्नुहोस् है, हेर्नु राम्रोसँग हेर्नुहोस् है, ए र बी जिरो जिरो हुँदा यक्स पनि जिरो हुँदा कता गर्छ हेर्नुहोस् त, हेर्नुहोस् है, हेर्नुहोस् राम्रोसँग, एबी जिरो जिरो हुँदा यक्स जिरो हुँदा कता गर्छ, जिरो जिरोमा हेर्नुहोस् है। सो मैले जिरो जिरो लेखेँ हो, अब हेर्नुहोस् जिरो जिरो हुँदा यक्स वान हुँदा कता गर्छ हेर्नुहोस् त। अब म तपाईँहरूलाई इजी वेमा सिकाउँदैछु है, यहाँ जिरो जिरो हेर्नुहोस् है, एबी जिरो जिरो यक्स वान हुँदा, यक्स वान हुँदा हेर्नुहोस् त जिरो वानमा छ कि छैन, जिरो वानमा हेर्नुहोस् है राम्रोसँग, जिरो वानमा छ, जिरो वान भयो भयो। अब त्यस्तै गरी जिरो वान हेर्नुहोस्, त्यसपछि हेर्नुहोस् यो सेकेन्डको पालो आयो कि होइन, टूको जिरो वान जिरो वान यक्स जिरो हुँदा हेर्नुहोस्, जिरो वान यक्स जिरो हुँदा जिरो वानमा गर्छ कि गर्छ होइन, हेर्नुहोस् जिरो वानमा जिरो जिरो वानमा हो। अब त्यस्तै गरी हो यो चारवटा छ नि, यक्सको के अरे यक्स इक्वल टु जिरोलाई चारवटा भयो, यक्स इक्वल टु वान भनेको चारवटा हो, त्यस्तै गरेको के यता आठवटा भन्यो जिरोदेखि एटसम्म सबै त्यस्तै। अब हेर्नुहोस् अब यहाँ चाहिँ वान वान हुँदा यक्स जिरो हुँदा, यक्स जिरो हुँदा कता गर्छ, वान वानमा गर्छ हेर्नुहोस्, वान वान यक्सको जिरो हुँदा कता गर्छ, नेक्स्ट स्टेट भनेको वान वानमा गर्छ, गर्छ कि गर्छैन यही हेर्नुहोस् न। हो यो टेबलबाट के यो टेबलबाट वान वानमा यक्स जिरो हुँदा भयो, हेर्नुहोस् त वान वान भएको भएन। अब त्यस्तै गरी यक्सको वान हुँदा, यक्सको वान हुँदा वान वान, ए र बी वान वान, यक्स वान हुँदा जिरो जिरोमा गर्छ हेर्नुहोस् त, ए र बी हेर्नुहोस् है, हेर्नुहोस् राम्रोसँग, ए र बी वान वान, यक्स नि वान हुँदा कता गर्छ, जिरो जिरोमा गर्छ भयो भयो। अब त्यस्तै गरी अब हामीले यो जेके फ्लिपफ्लप हो यो एक्साइटेसन टेबल युज गरेर हो यो निकाल्ने छौँ, आउटपुट अफ द गिभन सर्किट निकाल्ने छौँ है त। अब हेर्नुहोस् यो जिरो यो नि जिरो हुँदा जिरो कट्टा छ कि छैन, जिरो जिरो हुँदा जिरो कट्टा हेर्नुहोस्। अब यो एको र यो एको हेर्नुहोस् जिरो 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 हुँदा के रे हेर्नुहोस् त, यो जिरो हुँदा जे जिरो के कट्टा छ कि छैन हेर्नुहोस्, जिरो कट्टा जिरो कट्टा जिरो कट्टा हेर्नुहोस् लगातार तिनवटा जिरो, यसमा नि तिनवटा जिरो छ। सो हामीले के लेख्छौँ जेमा जिरो जिरो जिरो, केमा कटा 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 भएको भएन हेर्नुहोस् त राम्रोसँग भयो। अब त्यस्तै गरी हेर्नुहोस् चारवटामा वान छ अनि यता के अरे सुरुमा वान जिरो हेर्नुहोस् वान जिरो, अब हेर्नुहोस् कता छ वान जिरो, जेमा कटा केमा वान छ कि छैन छ, त्यस्तै गरी जेमा कटा केमा जिरो भयो भएको भएन हेर्नुहोस् त। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् तपाईँहरूले हो यो र यो हेर्नुहोस् वान वान हुँदा के वान वान हुँदा यो ए र यु हेर्नु यो तपाईँहरूले हो यो ए र बी ए र यक्स नहेर्नुहोस् है झुक्किनुहुन्छ, मैले नि म नै झुक्किएको हो के पहिला पहिला, अहिले त अब कहाँ झुक्किने कुरा भयो त नि। हेर्नुहोस् यो वान यो नि वान हुँदा के गएको छ हेर्नुहोस् त, वान वान हुँदा यो वान वान हुँदा जेमा कट्टा केमा जिरो हो कि होइन, मैले नि त्यही गर्छु कट्टा जिरो, त्यस्तो गरी यो वान यो वान यो वान यो वान सेम भयो कट्टा जिरो कट्टा जिरो कट्टा जिरो भएको होइन। अब हेर्नुहोस् यो थ्री नम्बरमा यो जिरो यो वान हुँदा हेर्नुहोस् त, जिरो वान हुँदा
वन कटा त्यस्तो गरी वन कटा अब त्यस्तो गरी तपाईँहरूले यो बीको पनि गर्न सक्नुहुन्छ हो यो बी र यो बी एन हुन्छ है त तपाईँ अब त्यसपछि अब हामीले त्यसपछि हामीले के म्याप गर्नुपर्ने हुन्छ है त के म्याप अब हामीले जेएको गर्नुपर्ने हुन्छ के म्याप केएको केबीको केबीको चारवटा के म्याप हुनेछ यो चाहिँ जेएको भयो यो जेबी सरी यो जेएको यो केएको जेबीको केबीको भयो के म्याप है त अब तपाईँहरूलाई म सिकाइदिन्छु है त अब हेर्नुहोस् त यो थ्री नम्बरमा वान छ अरूमा डन्ट केयर छ फोर फाइभ सिक्स सेभेनमा डन्ट केयर छ थ्री नम्बर वान फोर फाइभ सिक्स सेभेनमा डन्ट केयर कन्डिसन भयो अब यसलाई हामीले म्यापिङ गर्छौँ यो म्यापिङ भयो कि भएन भयो यसको सिधा कुन छ यो बिएक्स छ कि छैन हेर्नुहोस् त बिएक्स मैले चाहिँ यहाँ तिनवटा भेरिएबल लिएको छु है त यो एबिएक्स भनेर एबिएक्स भनेर लिएको छु है त अब हेर्नुहोस् म्यापिङ गर्दाखेरि बिएक्स भयो जुन कि हो यसको लागि त के यसको सिधा हेर्नुपर्ने हुन्छ अब त्यस्तै गरी केएको हेर्नुहोस् त अब केएको हेर्नुहोस् त तपाईँहरूलाई केमा हेर्नुहोस् त अब कहाँसम्म डन्ट केयर कन्डिसन छ थ्रीसम्म जिरो वान टू थ्रीसम्म डन्ट केयर कन्डिसन त्यसपछि वान क्यासमा छ लास्टमा सेभेन नम्बरमा सो यहाँ सेभेन नम्बर यसको म्यापिङ गर्नुहोस् त बिएक्स भयो सो जेए र केएको सेम आयो त्यस्तो गरी यो जेबी र केबीको गर्नुहुन्छ भने यक्स यक्स आउँछ जुन कि जेबी र केबीको नि सेम आउँछ है त अब त्यस्तै गरी अब हामीले यो र यो थाहा भइसक्यो जेए जेबी केए केबी थाहा भइसक्यो अब यो थाहा भएपछि अब सर्किट डायग्राम बनाउने फ्लिपफ्लप युज गर्ने हेर्नुहोस् त मैले फ्लिपफ्लप युज गरेर सर्किट डायग्राम बनाएको छु सिम्पली है त हेर्नुहोस् त मैले के लेखेँ जेए इक्वल्स टु बिएक्स इक्वल्स टु के हाम्रो दुइटा इक्वल छ नि त यो पनि यो हो यसको के म्यापबाट हाम्रो जेए जेए र केएको जेबी र केबीको हाम्रो इक्वल छ सो अब हामीले के गर्छौँ हेर्नुहोस् त दुइटा फ्लिपफ्लप ए र फ्लिपफ्लप बी युज गऱ्यौँ है त अब हेर्नुहोस् त अब तपाईँहरूले के गर्नुपर्छ बिएक्सको कसरी निकाल्नु यो एक्स भयो अब यो बीको लाइन चाहिँ यताबाट ल्याएर हो यताबाट ल्याएर यताबाट ल्याएर हो स्टोर गरिदिएको हो अनि यसको आउटपुट चाहिँ यसको आउटपुट भनेको के हो यसको आउटपुट भनेको तपाईँहरूको जेएको पनि हो केएको पनि हो सो जेएको यसको आउटपुट भनेको पहिला जेएमा गयो फेरि तपाईँहरूको केएमा पनि गयो है त यो भयो अब त्यस्तै गरी बिएक्स भनेको जेबी र केबी भनेको यक्स कि छैन सो यहाँबाट सिम्पलै यसको आउटपुट जेएको पनि भयो केबीको भयो जेबी र केबीको पनि भयो है त अब तपाईँहरूलाई अब लास्टमा क्लक क्लक युज गरेको छु है त यही हो हाम्रो सर्किट डायग्राम है सर्किट डायग्राममा जेके फ्लिपफ्लप सो आजको लागि यति नै हो क्वेसन त यो चाहिँ 2075 सोधेको पनि छ र साथीहरूले मलाई पनि भन्नुभयो त यो क्वेसन गरिदिनुहोस् भिडियो बनाएर राखिदिनुहोस् सो त्यसैले म तपाईँहरूलाई भिडियो बनाएर राखिदिएँ इजी वेमा सो तपाईँहरूले यो भिडियो लास्टसम्म हेर्नुभयो होला आई होप र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला लाइक सेयर कमेन्ट गर्नुहोला र मेहनत स्वरूप मलाई यो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला सो थ्याङ्क यू गाइज वाचिङ दिस भिडियो